साथीहरु आज म तपाईहरुलाई नेप्से लाइभ चार्ट कसरी हेर्ने त्यो तरिका सिकाउनु छ साथीहरु किनभने कतिहरु साथीहरुले सोध्नु भएको छ। त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो गुगल क्रोम ओपन गरेर तपाईले सर्च गर्नुहोस् www.nepsealpha.com भनेर तपाईले यसलाई सर्च गर्नु होला। र सर्च गरेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुन्छ र तपाईले यहाँ माथि 3 डट देख्नु भयो होला। यो 3 डटमा तपाईले गएर चाहिँ हामीले डेस्कटप साइट अन गर्नुपर्ने हुन्छ। म डेस्कटप साइटलाई अन गर्छु। र डेस्कटप साइट अन गरेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुन्छ र यहाँ धेरै कुराहरु देखाएको छ। अब हामी चाहिँ लाइभ चार्ट हेर्न जाँदैछौं। त्यो कारण तपाईले यहाँ अल्फा चार्ट भनेर देख्नु भयो होला, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि टेक्निकल एनालिसिस चार्ट भनेर देख्नु भयो होला, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हामी चाहिँ। म यसमा क्लिक गर्छु। अब हाम्रो चाहिँ ट्रेडिङ चार्ट ओपन हुन्छ। हाम्रो यो ट्रेडिङ चार्ट हो, यो ओपन भइरहेको छ। त्यसपछि तपाईले 3 डटमा गएर फेरि हामीले डेस्कटप साइटलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। म मोबाइलबाट ओपन गरिरहेको छु। यदि तपाईले चाहिँ ल्यापटपबाट ओपन गर्नुभएको छ भने तपाईले चाहिँ डेस्कटप साइटलाई चाहिँ अफ गर्नु पर्दैन है साथीहरु। र तपाईले यहाँ माथि टपमा चाहिँ स्लाइड गर्दै लगेपछि यहाँ तपाईले अब देख्न सक्नुहुन्छ यहाँ फ्री लगइन फर लाइभ चार्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। र यसमा हामीले चाहिँ आफ्नो जीमेल अथवा युजर नेम पासवर्ड राखेर चाहिँ हामीले फ्रीमा चाहिँ रजिस्टर गरेर नेप्से लाइभ चार्ट चाहिँ हामीले हेर्न सकिन्छ साथीहरु। तपाईले यो तरिकाले तपाईले चाहिँ रजिस्टर गरेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। ओके साथीहरु, भिडियो कस्तो लाग्यो मन परेन लाइक शेयर कमेन्ट गरिदिनुस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्।